संसदीय सुनवाई विशेष समितिको बुधबारको बैठकमा भारतका लागि प्रस्तावित राजदूत दीप कुमार उपाध्यायले आफूलाई सरकार गिराउने र बनाउने खेलमा लाग्यो भन्ने निराधार आरोप लगाएको बताएका छन्। उनले आफूले सधैँ इमान्दार भएर काम गरेको दावी गर्दै पुनः राजदूतमा नियुक्त भए मुलुक र जनताको हितमा सरकारको आदेश अनुसार काम गर्ने जिकिर गरे। भनेको त सहजताको लागि हो, आजसम्मको मेरो जता राजनीतिक जीवनको भूमिका भनेको सहजताको लागि हो, उल्झनलाई सुल्झाउनुको लागि हो। तर एमाले सांसदहरूले भने उपाध्याय राजदूतको लागि योग्य नरहेको भने प्रश्न उठाएका छन्। एकचोटि गएर जसले पठाएको थियो सरकारले त्यसले तपाईँलाई चाहिँ फिर्ता बोलाइसकेपछि तपाईँ त्यो केसमा चाहिँ असफल हुनुभयो, असफल भएको त्यही ठाउँमा त्यही प्रक्रियामा संलग्न हुने कुराले हिजो सरकारले अघि बढाउन खोजेको नेपाल भारत सम्बन्धको बारेमा एउटा कूटनैतिक जिम्मेवारी पाएको व्यक्तिले गलत राजनैतिक संलग्नता भएको समेत यो वा त्यो प्रचारहरू भएर बोलाइराखे। बैठकमा चीनका लागि प्रस्तावित राजदूत लीलामणि पौडेलले आफ्ना लागि राजदूतको पदभन्दा मुलुकको आर्थिक सामाजिक विकास महत्त्वको विषय भएकाले अवसर पाए काम गरेर देखाउने दावी गरे। कारण मैले चाहिँ अहिले केही गर्नै सक्छु राज्यको लागि भन्ने दृष्टिकोण राखेरै जान खोजेको र अहिले चाहिँ नेपाल चीन सम्बन्ध एउटा नयाँ प्याराडाइममा नयाँ एउटा उचाइमा लिएर जान सक्ने सम्भावनाको सम्भावना छ। रातोपाटी.com को रिपोर्ट।